नमस्ते साथीहरू। आज म तपाईहरुलाई गुगल एक्सेन्टको नयाँ अपडेटको बारेमा जानकारी दिन गइरहेको छु, जहाँ अब पिन भेरिफिकेसन कुर्नु पर्दैन। गुगल एक्सेस हामीले एप्लाई गरिसकेपछि कैयौँ दिन कुर्नु पर्थ्यो। अपडेट के हो? म तपाईहरुलाई एकदमै बुझ्ने गरी भन्छु। पहिले पिन भेरिफिकेसन आउनु पर्थ्यो, 4 हप्ता कुर्नु पर्थ्यो र कहिलेकाहीँ नआउने सम्भावना पनि हुन्थ्यो। अहिले अब के छ? अब आइडी अपलोड गरेर भेरिफिकेसन हुने अवस्था अब किन गइरहेको छ त पिन भन्ने विषयमा गुगलले युजर एक्सपिरियन्स सजिलो बनाउन यो सिस्टम ल्याएको छ। डकुमेन्टहरू चाहिन्छ त अहिले गुगल एक्सेन्सको नयाँ अपलोड अनुसार अथवा प्रक्रिया अनुसार र न्यू अपडेट अनुसार, जस्तै गभर्नमेन्ट इस्यु आइडी नागरिकता पासपोर्ट ड्राइभिङ लाइसेन्स के त इस्यु भएको एक्सपायर नभएको हुनुपर्छ। ब्याङ्क स्टेटमेन्ट कहिलेकाहीँ ब्याङ्क स्टेटमेन्ट पनि माग्ने गर्छ। कसरी गर्ने स्टेप बाई स्टेप म तपाईहरुलाई भन्नेछु। गुगलमा एक्सेसमा लगइन गर्नुहोस् तपाईको आफ्नो एक्सेसमा, अनि नोटिफिकेसनमा भेरिफाई योर आइडेन्टिटी भन्ने देखिन्छ। अनि स्क्यान वा अपलोड फोटो अपलोड गर्नुहोस् भन्ने छ। त्यो कम्तीमा 24 देखि 48 घण्टाभित्रमा भेरिफाई हुनेछ। नहुन सक्छ अथवा कसरी हुँदैन अथवा नहुन पनि सक्छ। अब धमिलो फोटो वा अथवा तपाईले गर्नुभएको अपलोड गर्नुभएको एड्रेस वा नाम सही नभएको खण्डमा अथवा तपाईको फोटो अथवा तपाईको आइडी भएमा यो अपडेटले सबैलाई फाइदा पुर्याउनेछ। एकदमै युट्युबर साथीहरुलाई अथवा युट्युबमा काम गर्ने साथी अब धेरै कुर्नु पर्दैन, आइडी मात्र भइपुग्छ। कृपया यो भिडियोलाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र अर्को कुरा, अर्को मन नलाग्ने धेरै जसो साथीहरूले सोध्नुहुन्छ आइडी भेरिफिकेसन कहिले हुन्छ? त यसको उत्तर हो, तपाईको युट्युब च्यानलमा मोनेटाइजेसन भइसकेपछि जब तपाईको कमाई $10 पुग्छ, त्यही बेला गुगलले तपाईलाई आइडेन्टिटी भेरिफिकेसन गर्नु भन्ने मेसेज पठाउँछ। त्यो बेलामा तपाईले आफ्नो नागरिकता वा अन्य सरकारी आइडी अपलोड गरेर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। पिन सिस्टम हटेर अब आइडीबाटै भेरिफिकेसन हुने भएकाले सजिलो छ। तर त्यो भेरिफिकेसन गर्नको लागि कम्तीमा $10 कमाउनु अनिवार्य हुन्छ। हो साथीहरु, तपाईहरुले बुझिहाल्नुभयो। यो मैले एकदमै न्यू अपडेट तपाईहरुले भने मोनेटाइजेसन भइसकेपछि मात्र गुगल एक्सेन्स सक्रिय हुन्छ। एकदमै तपाईहरुले बुझ्ने गरी आइडी भेरिफिकेसन गर्न गुगलले $10 मागेपछि मात्र अनुरोध गर्छ अथवा तपाईको यो गुगल एक्सेसको लागि भेरिफिकेसनको लागि भन्छ। त्यसपछि तपाईको आफ्नो गुगल एक्सेसमा एउटा नोटिफिकेसनमा पनि आउँछ र यसरी एकदमै सजिलो भयो। किनभने जुन सिस्टम लेटेस्ट सिस्टम पनि हटेको छैन साथीहरु, किनभने गुगल एक्सेस अब गुगलले सजिलोको लागि यो जुन आइडी भेरिफिकेसनबाट एकदमै सजिलो गरेको छ। अनि तपाईको एकदमै सजिलो, किनभने तपाईले आफ्नो डकुमेन्टहरु जस्तै ड्राइभिङ लाइसेन्सहरु भयो, पासपोर्टहरु भयो, नागरिकताहरु एक्सपायर नभएको हुनुपर्छ। तपाईले तयारी गर्नुभएको खण्डमा अथवा ब्याङ्क स्टेटमेन्टमा आएको खण्डमा पनि तपाईले तयार गरेर राख्दा हुन्छ र ब्याङ्कमा गयो भने तपाईलाई सजिलै ब्याङ्क स्टेटमेन्ट पनि दिने गर्छ। यसरी अब एकदमै गुगल एक्सेसको लागि जुन एउटा एक प्रकारको झमेला जस्तो, जस्तै तपाईहरुले पोस्टल कोड एउटा राख्नु भएको हुन्छ, त्यहाँ कहिलेकाहीँ आइहालेको खण्डमा पनि 1.5 महिना लाग्ने अथवा 2-3 हप्ता 3-4 हप्ता आउने हुनुपर्ने र यदि कसैको धेरै जसो साथीहरुको महिनौ कुर्नुपर्ने र बीचमा गुगल एक्सेस पिन लिटरली नआएको अवस्था पनि थियो। अब यसले गर्दाखेरि एकदमै युट्युब कन्टेन्ट अथवा क्रिएटरहरुको लागि अथवा युट्युबमा काम गर्ने साथीहरुको लागि एकदमै खुसीको खबर हो। तर यसको लागि हामीले यो आइडी भेरिफिकेसन गर्नको लागि कम्तीमा $10 युट्युबमा $10 कमाएको हुनुपर्छ। त्यसको लागि तपाईहरुले $10 कमाइसकेपछि मात्रै हामीले यो नयाँ भएको जुन अपडेट छ यसलाई प्रयोग गर्न सक्छौं। के कस्तो लाग्यो तपाईहरुलाई यो यसको बारेमा पक्कै पनि तपाईहरुले कमेन्ट गर्नु होला। हस्, थ्यांक यू फर वाचिङ भिडियो।